नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। नमस्कार, म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको दोस्रो निर्वाचन सफलतापूर्वक सम्पन्न। 60% मत खस्यो। मतपेटिका सङ्कलन गरी गणना स्थल लगिँदै अधिकांश स्थानमा आजै मतगणना सुरु। देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भए पनि केही स्थानमा भने झडप। ठाउँ ठाउँमा हवाई फायर। स्थिति नियन्त्रणमा नआएका 5 स्थानमा मतदान सरे। स्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। मतदान गर्न गएका 2 वृद्धको बैतडीमा ज्यान गयो। स्थानीय निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता। हाम्रोलाई भन्दा राम्रोलाई मत दिएको दावी। जितेका जनप्रतिनिधिले स्थानीय तहको मुहार फेर्ने मतदाताको अपेक्षा। र बङ्गलादेशमा सबै सरकारी अधिकारीको विदेश भ्रमणमा रोक। कठिन अवस्थामा पुगेको अर्थतन्त्रमा सुधार आउने अपेक्षा। सहयोग गर्न सरकारवाला पक्षसँग आग्रह। अब समाचार विस्तारमा। आज देशभरका 753 स्थानीय तहमा जनप्रतिनिधि छान्नका लागि मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले मतदानका लागि आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकेको थियो। छिटपुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगले जनाएको छ। वर्षा लगायत अन्य कारणले कतिपय स्थानमा मतदान प्रभावित भएको थियो। समग्रमा देशभर 60% मत खसेको अनुमान गरिएको छ। यो निर्वाचनले देशभर 753 स्थानीय तहमा 35,221 जनप्रतिनिधि निर्वाचित गर्नेछ। केही स्थानीय तहमा भने दिउँसो विवाद भएपछि ढिलो गरी मतदान सुचारू हुँदा मतदान कार्य राति 8 बजेसम्म सारिएको छ। स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि केही स्थानमा भने झडपका घटनाहरू भए। केही स्थानमा भने प्रहरीले हवाई फायर नै गर्नुपर्ने अवस्था निम्तियो। स्थिति नियन्त्रणमा नआएका स्थानहरूमा मतदानको नयाँ मिति तोकिएको छ। संविधान जारी भएपछि दोस्रो पटक शुक्रबार स्थानीय तहको निर्वाचन सम्पन्न भयो। अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा निर्वाचन भए पनि केही स्थानमा भने मतदान केन्द्र रणभूमि बनेका छन्। कतै उम्मेदवार नै कुटिएका छन्, कतै झडप भएको छ। स्थानीय तह निर्वाचनका क्रममा शुक्रबार 67 ठाउँमा झडप भएको छ। झडप भएका मध्ये 53 ठाउँमा मतदान पूर्ण भएको छ भने 14वटा मतदान स्थगन भएको छ। दोलखा, रामेछाप, रुकुम पश्चिम, धनुषा, पर्सा, डोल्पा, गोर्खा लगायतका जिल्लाहरूमा धेरै झडप भएका छन्। प्रहरीले घटना नियन्त्रण लिनका लागि देशभरमा 100 राउन्ड भन्दा धेरै हवाई फायर गरेको जनाएको छ। झडपका क्रममा 2 दर्जन भन्दा धेरै घाइते भएका छन्। नेपाली कांग्रेसका कार्यकर्ताले तनहुँमा स्वतन्त्र उम्मेदवार दीपकराज जोशीमाथि कुटपिट गरेका छन्। त्यस्तै स्थिति नियन्त्रणमा लिन हुम्लाको चङ्गेली गाउँपालिका केन्द्र, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9, मिश्र भन्ज्याङको मतदान केन्द्र र रामेछापको दोरम्बा, सोइलुङ र खाँडादेवी गाउँपालिका, गोर्खाको घालचोक, सर्लाहीको धनकौल मतदान केन्द्रमा हवाई फायर, त्यस्तै कौडन्यामा पनि विवाद बढेपछि हवाई फायर भएको छ। त्यस्तै बाजुराको बुढी नन्दा नगरपालिकामा हवाई फायर भएको छ। दोइलेको ठाडी काँध, काभ्रेको चौरी देउराली, बाराको पचरौती 2 मा पनि मतदान स्थलमा झडप भएका छन्। बाँकेको कोहलपुरमा माओवादी र एमाले कार्यकर्ता बीच खुकुरी हानाहान भयो। दुवै पक्षका 1-1 जना घाइते भएका छन्। रामेछापको 2 मतदान केन्द्रमा हवाई फायर भएको छ। सुनापाती र खाँडादेवी गाउँपालिकाको मतदान केन्द्रमा झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गरिएको थियो। त्यस्तै काभ्रेको चौरी देउराली गाउँपालिका स्थित 1 मतदान केन्द्रमा
तनावको स्थिति सृजना भएको छ। यता सिन्धुपाल्चोकको मेलम्ची 4 मा अशक्त र अपाङ्गता भएका व्यक्तिलाई आफन्तले नभई दलका प्रतिनिधिहरूले मतदान गर्न सघाएपछि केही बेर तनाव भएको छ। मेलम्ची नगरपालिकाको ज्यामिरेमा रहेको स्वास्थ्य चौकीको बुथमा ठेलमठेल भएपछि नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएको थियो। 5 पोखरी थङपाल 2 को यारी मतदान केन्द्रमा एउटा मतपत्रमा निर्वाचन अधिकृतको हस्ताक्षर छुटेको मतपत्र भेटिएपछि पनि केही बेर तनावपूर्ण रह्यो। बाजुराको बुढी नन्दा नगरपालिका स्थित मतदान केन्द्रमा तनाव भएपछि हवाई फायर भएको छ। दुई पक्षबीच सामान्य विवादमा ढुङ्गा हानाहान भएपछि स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गरिएको थियो। दैलेखको ठाडीकाँध गाउँपालिकाको एक केन्द्रमा मतदानका क्रममा झडप भएको छ। ठाडीकाँध गाउँपालिका 6 को मालिका माध्यमिक विद्यालयको केन्द्रमा दुई पक्षबीच झडप भएको हो। इच्छाइएको व्यक्तिको विषयमा विवाद हुँदा एमाले र नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताबीच झडप भएको हो। दुई पक्षबीच भएको झडपलाई नियन्त्रणमा लिन एक राउन्ड हवाई फायर गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। हुम्लाको अधानचुली मतदान केन्द्रमा ढुङ्गा हानाहान भएको छ। सो क्रममा उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। श्रीमतीको नाममा एक व्यक्तिले भोट हाल्न पाउनुपर्ने अडान लिएपछि अदलचुले गाउँपालिका 4 मा रहेको मतदान केन्द्रमा विवाद भएको थियो। ढुङ्गा हानाहान हुँदा 2 जना घाइते भएका छन्। सप्तरीको डास्नेश्वरी नगरपालिकामा मतपेटिका तोडफोड भएको छ। हरिरवा मतदान केन्द्रमा मतपेटिका तोडफोड भएपछि जेठ 1 गतेका लागि मतदानको मिति तोकिएको छ। यसपटकको स्थानीय तहको निर्वाचनमा कुनै दलगत हिंसात्मक घटना नभए पनि निर्वाचनमा सहभागी भएका मुख्य दलका कार्यकर्ताहरू नै झडपमा उत्रिए। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। अब बाँकी समाचार। स्याङ्जाको वालिङ नगरपालिका 14 पञ्चमुलमा जीव दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएकाहरूलाई थप उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेज रेफर गरिएको छ। G23026 नम्बरको डबल क्याब पिकअप सडकबाट 150 मिटर तल खसेर दुर्घटना भएको हो। स्थानीय तहको निर्वाचनमा मत हाल्न शीघ्रदेखि वालिङतर्फ आउने क्रममा जीप सडकबाट खसेको थियो। यसैबीच रुकुम पश्चिममा नेपाली कांग्रेसका वडाध्यक्षका उम्मेद्वार जनक बाठामगर सवार गाडीको ठक्करबाट एकजना मतदाताको मृत्यु भएको छ। मृत्यु हुनेमा बाणीकोट गाउँपालिका वडा नम्बर 7 का 70 वर्षीय प्रवीण खत्री रहेका छन्। दोग डागेटार गाउँपालिका 3 स्थित सनातन धर्म मावि श्रीकोट मतदान केन्द्रमा भोट हाल्न गएका 84 वर्षीय हरिसिंह भाटको पनि मृत्यु भएको थियो। यति बेला मतदान सकिएसँगै केही स्थानमा बाँकी भए पनि अधिकांश स्थानमा मतदान सकिएको छ र मतगणनाको कार्य सुचारू गर्ने तयारी गरिएको छ। काठमाडौँको हकमा राष्ट्रिय सभागृहमा मतपेटिकाहरू सङ्कलनको कार्य भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। मतपेटिका ल्याएर केही समयमै सर्वदलीय बैठक बसेर मतगणना कार्य सुचारू गर्ने कार्यतालिका रहेको छ र यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ सहकर्मी सन्तोष बिके थापा, जो अहिले पछिल्लो अवस्थाको वस्तुस्थिति र मतगणना कार्य के भइराखेको छ भन्ने विषयवस्तुमा जानकारी दिन अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सन्तोषजी, हजुर दिपेशजी, पछिल्लो अवस्थाको जानकारी गराइदिनुहोस् न। मतदान सकिएपछि मतगणना कार्य सुरु भयो कि भएन, कति बेला हुन्छ, तपाईँलाई के छ जानकारी? स्थानीय तह निर्वाचनका लागि आज दिनभर भएको मतदानको अब चाहिँ मतगणनामा निर्वाचन जाँदैछ र मतगणनाका लागि यति बेला काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको राष्ट्रिय सभागृहमा काठमाडौँका 32वटै वडाहरूबाट मतपेटिका चाहिँ यहाँ ल्याउने क्रम अहिले सुरु भएको छ। यहाँ चाहिँ अधिकांश वडाहरूको मतपेटिकाहरू यहाँ आइपुगिसकेको छ भने अब कतिपय बाँकी रहेका वडाहरूको पनि मतपेटिका आउँदैछ। त्यो आइसकेपछि अब सर्वदलीय बैठक पनि बस्ने तयारी गरेको छ। त्यो सर्वदलीय बैठक बसेर एक खालको सहमति निर्माण गरिसकेपछि मात्रै मत गणना अघि बढाउने भनेर यति बेला चाहिँ यहाँको निर्वाचन समितिले, निर्वाचन आयोगका पदाधिकारीहरूले त्यो अनुसारको तयारी गरिरहेका छन् र यति बेला चाहिँ राजनैतिक दलका नेता कार्यकर्ताहरूको बाक्लो चहल पहल राष्ट्रिय सभागृह आसपासमा देखिन थालेको छ र अहिले चाहिँ मूलतः अब 32वटै वडाबाट मतपेटिकाहरू सङ्कलन गरेर ल्याएर यहाँ चाहिँ मत गणनाको सुरु गर्नका लागि तयारीहरू भइरहेको छ।
मतदान समग्रमा तपाईँ दिनभरि काठमाडौँका अधिकांश स्थानका मतदान केन्द्रमा पुग्नुभयो। दिनभरिको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुभयो सन्तोषजी? अब आज दिनभरि जुन हिसाबले यसअघि 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो, तर यो पटक भने निर्वाचन आयोगले सरकारले एकैपटक एकै चरणमा चाहिँ निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने जुन एउटा चाहिँ चुनौतीलाई पनि एउटा यथार्थमा बदल्नका लागि जुन खालको एउटा चुनौती उठाएको थियो, त्यो चुनौतीलाई सार्थकतामा बदल्नका लागि आज देशभर 753वटै स्थानीय तहमा चाहिँ निर्वाचन गर्नका लागि त्यो अनुसारको तयारी गरिएको थियो। तर कतिपय स्थानमा भने धाँधली रहित निर्वाचन हुन सकेन र त्यो निर्वाचनमा चाहिँ एउटा चाहिँ मुठभेडका घटनाहरू भए, झडपका घटनाहरू भए, जसले गर्दाखेरि चाहिँ यो निर्वाचनलाई एउटा चाहिँ चक्रापूर्ण एउटा चाहिँ तनावग्रस्त बनाउने काम गर्यो। तर काठमाडौँ उपत्यकाको हकमा भने त्यस्ता किसिमका घटनाहरू धेरै अप्रिय घटनाहरू घट्न सकेनन्। सामान्य वाद विवादका केही दृश्यहरू देखिए पनि झडप नै भइहालेको या त कुटाकुट नै भइहालेको, राजनैतिक दलहरूले चाहिँ मतदान स्थल नै तहस नहस बनाउने खालको या त प्रभावित बनाउने खालका त्यस्ता किसिमका घटनाहरू भएनन्। फलत काठमाडौँ उपत्यकाको निर्वाचन भने एउटा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। यसले लोकतन्त्रको एउटा जसरी चाहिँ स्थानीय तहको निर्वाचनलाई या त निर्वाचन भनेकै एउटा चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो, यसमा चाहिँ मतदाताले आफ्नो विवेकको आफ्नो चाहिँ मताधिकारको प्रयोग गर्छन् भनेर जुन हिसाबको परिभाषित गरिएको छ, त्यसको चाहिँ एउटा उदाहरण यो निर्वाचनमा देखिएको छ। काठमाडौँ उपत्यकामा अन्य बाहिरका लगभग 70 स्थानमा चाहिँ झडपका घटनाहरू भएका छन्। काठमाडौँ उपत्यकामा भने त्यो घटनाहरू, त्यो खालका दृश्यहरू देखिएको छैन। सन्तोषजी, काठमाडौँको हकमा जुन तपाईँले मतपेटिका सङ्कलनको कार्य लगभग सकिएको जानकारी गराउनु भयो र अब कति बेलादेखि मतगणना कार्य सुरु हुने तपाईँले जानकारी प्राप्त गर्नुभएको छ, जानकारी गराइदिनुहोस्। अब अहिले चाहिँ सबैवटा वडाहरूको मतपेटिका सङ्कलन गरेर काठमाडौँको मतगणना स्थलका रूपमा रहेको राष्ट्रिय सभागृहमा ल्याउने खालको तयारीहरू सबै वडाबाट भइरहेको छ। ती वडाहरूमा ल्याइसकेपछि सर्वदलीय बैठक बस्नेछ र दलहरू बीच एउटा सहमति भइसकेपछि उनीहरूले अहिले हामीले जानकारी पाए अनुसार करिब 10 बजे आसपासमा चाहिँ मतगणना सुरु हुन सक्ने भन्ने खालको हामीले जानकारी पाएका छौँ। अब सहमति चाँडै जुटेको खण्डमा त्योभन्दा अगाडि नै मतगणना सुरु हुनेछ, नभए 10 बजे जसरी पनि आज चाहिँ मतगणना सुरु गर्नुपर्छ र देशभरि एक खालको मतगणनामा सुरु भयो र देश अब चाहिँ निर्वाचनको परिणाम आउने बेला भयो भन्ने हिसाबले जुन खालको सन्देश दिन निर्वाचन आयोगले खोजिरहेको छ, त्यो खालको तयारी देखिन्छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आज हामीसँग कुरा गर्दै उहाँले आज 20% भन्दा बढी स्थानमा चाहिँ मतगणना सुरु गर्न सक्ने भन्ने खालको एउटा घोषणा गरेका छन्। अब त्यो घोषणा अनुसार पनि काठमाडौँमा उनले पहिलो प्राथमिकता काठमाडौँलाई राख्ने र देशका अन्य विकट ठाउँहरू छन् जहाँ चाहिँ मतपेटिका लिएर आउन निकै गाह्रो छ, मतगणना स्थलमा मतपेटिका ल्याउनका लागि निकै चुनौती छ, त्यस्ता स्थानमा चाहिँ केही समयपछि या त भोलि 2 बजेसम्म त्यस्ता स्थानमा मतगणना सुरु गरिसक्ने। तर सुगम मानिएका काठमाडौँ जस्ता विकसित सहरहरू जो चाहिँ हाम्रो नेपालका प्रमुख सहरहरू छन्, ती सहरहरूमा चाहिँ आज राति नै आज जसै एकदम सक्दो जति सकिन्छ त्यति छिटो चाहिँ मतगणना सुरु गर्ने भन्ने खालको तयारीहरू यति बेला भइरहेको छ। हस् सन्तोषजी, हस्। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष बिके थापा। उहाँले पछिल्लो अवस्थाको अपडेट गराउँदै हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको हकमा यति बेला 25वटा वडाबाट मतपेटिका सङ्कलनको कार्य भइराखेको छ र अब केही समयपछि सर्वदलीय बैठक बस्नेछ र बैठक बसिसकेपछि करिब 10% करिब 10 बजे भन्दा अगाडि नै मतगणनाको कार्य सुचारू हुने निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ र देशभरका जुन मतपेटिका सङ्कलन भइसकेका स्थानमा मतगणना कार्य आजै नै सुचारू गर्ने तयारी गरिएको छ र करिब 5 दिनभित्र सबै 753वटै स्थानका स्थानीय तहका जनप्रतिनिधि चुनिने पनि निर्वाचन आयोगले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभरका केही पालिकामा बाहेक स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, तर राजनीतिक दलका नेता कार्यकर्ताले मचाएको अराजकताले निर्वाचनलाई धाँधली रहित राख्न भने सकेन। एक रिपोर्ट। कोही सिलिन्डर बोकेरै अक्सिजनको सहारामा भोट हाल्न पुगे भने कोही घिस्रिँदै मतदान स्थलसम्म पुगेर मताधिकारको प्रयोग गरे।
बैतडीकी 113 वर्षीय मानमती भट्टले सकी नसकी मतदान स्थलसम्म पुगेर भोट खसालिन्। दाङकी 104 वर्षीय कमला शर्मा र प्युठानकी दुर्मती पुनले यही निर्वाचनमा मतदान गरे। बैतडीका 84 वर्षीय र 70 वर्षीय दुई वृद्धले मतदान गरिसकेपछि प्राण त्यागे। जीवनको अन्तिम समयसम्म आफ्नो मतलाई देश बदल्ने हतियारका रूपमा प्रयोग गर्न खोजेका उनीहरूकै कारण निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष साबित भयो। तर यही निर्वाचनलाई अशान्त बनाउन राजनैतिक दलका नेता कार्यकर्ताले देशका 70 बढी स्थानमा झडप जन्माएका छन्, जसलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले 100 राउन्डभन्दा बढी हवाई फायर गर्नु पर्यो। 2 दर्जनभन्दा धेरै घाइते भएका छन्। फलत यस वर्षको स्थानीय तह निर्वाचन समेत धाँधली रहित हुन सकेन। 5 स्थानीय तहको निर्वाचन नै स्थगित भएको छ। तथापि तमाम अन्यल र आशंका बीच शुक्रबार स्थानीय तहको निर्वाचन झन्डै 65% मतदान भएर सम्पन्न भएको छ। सम्भव भएका स्थानमा आजै मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। हाम्रो योजना भनेको चाहिँ एकदम हिमाली दुर्गम टाढाका ठाउँहरूमा समेत भोलि दिउँसोको 1 बजेभित्रमा सबै मतपेटिकाहरू ल्याइसक्ने र सबै स्थानीय तहमा भोलि 2 बजेभित्र मतगणनाको कार्य प्रारम्भ भइसक्यो भनेर घोषणा गर्ने। तर काठमाडौँको हकमा अलिकति नजिक भएकाको हकमा आज 8 बजे बेलुकाको 8 बजेभित्र झन्नै 20% स्थानीय तहको निर्वाचन प्रारम्भ भयो भन्ने एउटा अनुभूति दिने गरी हाम्रो तयारी छ। त्यसरी मतगणनाको कार्य त्यो अनुभूति छ हामीसँग। साथसाथै मतगणना कहिले चाहिँ सम्पन्न हुने भन्ने सन्दर्भमा पनि हामी 5 दिनभित्रमा मतगणना कार्य सम्पन्न गर्ने गरी तयारी गरेका छौँ। सत्ता गठबन्धनमै आबद्ध दलहरूबीच भएका झडप र विपक्षी एमालेसँग भएका झडपमा प्रहरीले गोली चलाउँदा कैयौं घाइते भएका छन्। रौतहटमा मतपेटिकामै आगजनी गरिएको छ। मतपत्र बोकेर भागेका दृश्यले निर्वाचन प्रणालीकै धज्जी उडाउने काम गरेको छ। 12 का 4 मतदान केन्द्र नै रद्द गरिएको छ। राजनैतिक दलहरूबाटै मतदानलाई प्रभावित पार्ने काम भएको भन्दै निर्वाचन आयोगले असन्तुष्टि जनाएको छ। राज्यको नजरअन्दाजमा परेका तिङ्कर र छाङ्ग्रुमा मतदान सफल भयो। अपवादलाई पन्छ्याएर हेर्दा प्रचण्ड गर्मी र झरीको प्रवाह नगरी मतदाताले आफ्नो मतको दान गरेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नियमित निर्वाचन लोकतान्त्रिक शासन व्यवस्थाको आधार हो। नागरिकले आफूमा निहित सार्वभौम अधिकारलाई राम्ररी बुझेर सोचेर उम्मेद्वारहरू मध्येबाट असललाई सुन्ने भएपछि यसलाई लोकतन्त्रको जग समेत भनेको हो। तर राजनीतिक दलले यसलाई प्रतिष्ठाको विषय बनाएपछि लोकतन्त्रको जग हल्लिएको छ। यस वर्षको निर्वाचन समेत शीर्ष नेतृत्वको रस्साकसीबाट अछुतो रहन सकेन। एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही बेर अलमल परेपछि मात्रै ब्यालेटमा मतपत्र खसाले। मतपत्रमा स्वस्तिक छाप हानिसकेपछि पट्याउने क्रममा प्रचण्ड अलमलमा परेका थिए। छोरी रेणु दाहाल मेयरको उम्मेद्वार बनेको भरतपुर महानगरपालिका 14 स्थित नेपाल पुलिस स्कुल शान्तिपुरमा मतदान गरेका प्रचण्ड अलि अक्क न बक्क जस्तो भनेपछि झन्डै मतपत्रमा हानिएको सङ्केत नै देखिएको थियो। पछि स्वयंसेवकले पट्याउन सिकाएपछि प्रचण्डको मत ब्यालेटमा खस्यो। लगत्तै बोलेका प्रचण्डले मतपत्र ठुलो भएपछि अलि समय लागेको बताए। होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन। मतपत्र अलि ठुलो छ, ठुलो भएको हुनाले चाहिँ समय थोरै लाग्ने त हो। तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इनभ्यालिड हुने त गर्थ्यो नै। अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ। तर त्यसले तात्विक रूपमा असर चाहिँ पर्दैन। मलाई लाग्छ गठबन्धनको विजय हुन्छ। मतदानपछि प्रचण्डले हारजित स्वाभाविक भए पनि आफ्ना उम्मेद्वार विजय हुने विश्वास दिलाए। गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी माओवादी नेत्री रेणु दाहाललाई हँसिया हतौडामा भोट नहाले देश दुर्घटनामा पर्छ भन्ने आफ्नो भनाइलाई अतिरञ्जित गरिएको पनि बताए। मैले हँसिया हतौडामा नहाले दुर्घटना हुन्छ भनेकै होइन। गठबन्धन एउटा राजनीतिक दुर्घटना रोक्नको लागि जन्मेको हो। गठबन्धन चाहिँ कमजोर भयो भने दुर्घटनाको खतरा छ। मेरो आशय त्यही नै हो। तर यसलाई तोडमोड गरियो, हँसियो हतौडामा नहाले दुर्घटना, रेणुलाई नजिताए दुर्घटना भनियो। मैले त्यो कुरालाई पछि प्रश्न पनि पारेको छु। कुरा त्यो हुँदै होइन। चितवनमा प्रचण्डले निसन्देह हँसिया हतौडा र रुखमा मतदान गरेका छन्।
किनकि स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनले चुनावी तालमेल गरेपछि भरतपुर महानगरमा काङ्ग्रेसले उपमेयर पाएको छ भने माओवादीको तर्फबाट रेणु दाहाल मेयरको प्रत्याशी छिन्। उनलाई टक्कर दिन काङ्ग्रेस नेता जगन्नाथ पौडेलले भाग्य हालेका छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि रुखसहित हँसिया हतौडामा मतदान गरेका छन्। गृह जिल्ला डडेलधुराको गण्यापधुरा गाउँपालिका स्थित रुवाखोलाको 80 ग्राम माध्यमिक विद्यालयमा देउवाले मतदान गरेका हुन्। लगत्तै बोलेका देउबा डडेलधुराबाट सिधै भक्तपुरमा मतदान गरेका एमाले अध्यक्ष ओलीमाथि खनिए। चुनाव हुँदैन भन्ने ओलीलाई निर्वाचन गरेर देखाइदिएको भन्दै व्यङ्ग्य कस्न भ्याए। जनतालाई मजबुत गराउनु, जनतालाई जनताको अधिकार अझ बढी बनाउने, सिन्धुलीको अधिकार ठाउँमा पुर्याउने व्यवस्था हो। देउबाको जवाब सुनेपछि भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति माविमा मतदान गरिरहेका एमाले अध्यक्ष ओलीले झनै ठुलो खुलासा गरेका छन्। वैशाख 9 गते देउबाले स्थानीय तह निर्वाचन सार्नका लागि प्रस्ताव गरे पनि आफू तयार नभएको ओलीले बताएका छन्। बरु निर्वाचन गराउनकै लागि आफूले धेरै पापड बेल्नु परेको उनको दाबी छ। उहाँले 9 गते मलाई स्थानीय तहको निर्वाचन पर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। अनि धाक लगाउनु त कुरै भएन। मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई अलिक राम्रैसँग खबर पठाएको थिएँ र निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको गफै नगरे हुन्छ कि, अनि उहाँहरूले प्रयास यतिसम्म कि मुद्दामा गएर हुन्छ कि झगडा गरेर हुन्छ कि अनेक त गर्नै भएको हो नि। त्यस कारण यो सब केही होइन, हामी एकदम फुरुफुरु गराउन लागेका थियौँ भन्ने, त्यसका लागि त हामीले धेरै पापड बेल्नु परेको थियो यो निर्वाचन। एमाले अध्यक्ष ओलीले 5 दलभन्दा एमाले एक्लैले बढी मत ल्याउने निष्कर्ष समेत सुनाएका छन्। माओवादी बुथ कब्जा गर्ने धङधङ्गीमा रहेको आरोप समेत ओलीको थियो। यता एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गृह जिल्लामा मतदान गर्न पुग्दा दुर्व्यवहार खेप्न बाध्य बनेका छन्। नेपाल मतदान स्थल पुग्दा केही स्थानीय उनी विरुद्ध नाराबाजीमा उत्रिएका थिए। रौतहटको गौर स्थित राम जानकी कन्या विद्यालयमा मतदान गर्न पुग्दा चोर आयो भन्दै उनी विरुद्ध आपत्तिजनक नाराबाजी भएको थियो। उता गोप्य मतदान नै देखाएर जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तमासा देखाउने काम गरेका छन्। उनलाई 15,000 जरिवाना किन नगर्ने भन्दै निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्थानीय तह निर्वाचन शीर्ष राजनैतिक नेतृत्वका लागि प्रतिष्ठाको विषय बनेपछि टक्राव चुलिएको छ। यसको पटाक्षेप भने मतदानपछि आउने परिणामले गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। आज स्थानीय तहको निर्वाचन पहिलो पटक देशभर एकै साथ जारी निर्वाचनमा केही स्थानमा बाहेक सहज ढङ्गले मतदान सम्पन्न भएको छ। अन्य समयमा राजनीतिप्रति जति नै वितृष्णा भए पनि चुनावका बेला मतदाताको उत्साहले भने निर्वाचनको माहौल थप महत्त्वपूर्ण बनाएको थियो। एक रिपोर्ट। स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबार मतदान कार्य सम्पन्न भएको छ। 753 वटा स्थानीय तहको नेतृत्व चयनका लागि मुलुकभरका 10,756 वटा मतदान स्थलको 21,955 मतदान केन्द्रमा बिहान 7 बजेबाट नै मतदान सुरु भएको थियो। यी मध्ये केही स्थानमा विवाद र झडपका कारण मतदान स्थगित भए पनि उपत्यकासँगै सबै स्थानमा मतदान सहज ढङ्गले सम्पन्न भएको छ। 5 वर्षपछि भएको निर्वाचनमा आम मतदाताहरूको सहभागिता साँच्चीकै उत्साहजनक थियो। आफ्नो मताधिकारको प्रयोग गर्न सर्वसाधारण उत्साहित थिए। बिहानैदेखि नै लाइन बसेर आएछौँ हैन। यति दुःख गरेपछि उहाँहरूले चाहिँ केही गर्नु होला कि भन्ने आशा छ। यस्तो दुःख गरेपछि गरिब बुर्जालाई हैन
सहयोग गर्ने, राम्रो गर्ने। अब बाटोहरू सबैको सुविस्ता गराउनु पर्यो होइन। एकदम खुसी छु किनकि म एउटा युवा हुँ, त्यसले पनि म खुसी छु किनकि हामीले जुन अधिकार पाएका छौँ त्यो 5 वर्ष अगाडि पनि हामीले भोट गरेका थियौँ, राम्रै मानिसहरू छानेर भने अहिले पनि झन् स्पेसल मानिसहरूलाई, झन् स्पेसल एउटा यङ मानिसहरूलाई भोट गर्न पाउँदाखेरि बडो खुसी छु। नै हामीले धेरै ठुल्ठुला अपेक्षाहरू राखेका छैनौँ किनकि काठमाडौँकै कुरा गर्नुहुन्छ भने हामीलाई यति बेला मेट्रो रेल र मोनोरेलहरू चाहिएको छैन, त्यो ठुल्ठुला सपना चाहिएको छैन। हामीलाई के चाहिएको छ भन्दाखेरि काठमाडौँमा स्वच्छ काठमाडौँ होस्, सिस्टमेटिक काठमाडौँ होस्, सिस्टमेटिक ठाउँबाट हामीले कामहरू गर्न पाऊँ या राज्यले दिने सुविधाहरू चाहिँ हामीले सिस्टमेटिक ढङ्गबाट लिन पाऊँ। अब एउटा प्रजातन्त्रको अनुभूति भनेको जनताको नैसर्गिक अधिकार हो, आफ्नो मानवाधिकारको उत्थान हुन्छ। अब अलिकति नेताहरू हाम्रो देशको खराब भए, अलिकति त्यो चाहिँ खर्चिलो बढी भएको चाहिँ हामीलाई महसुस भएको छ चुनावमा, त्यो चाहिँ अलिकति परिवर्तन भइदियो भने राम्रो हुने आशा छ। स्थानीय तह निर्वाचनमा के वृद्ध, के अशक्त, के बिरामी सबै आफ्नो परिवारको सदस्यको सहयोग लिएरै भए पनि मतदान केन्द्रमा पुगेका थिए। आफ्नो मताधिकारको प्रयोग गर्न यी मतदातालाई न त रोगले छेक्यो न त बुढ्यौलीले नै छेक्यो। कोही व्हीलचेयरमा, कोही बैशाखीको सहारामा, कोही आफ्ना आफन्तको सहारामा मतदान केन्द्रसम्म पुगेका थिए। मतदानपछि उनीहरूको एउटै अपेक्षा छ, बस जितेका उम्मेद्वारले राम्रो काम गरोस्। राम्रो होस् न, माथि जाओस्, राम्रो होस्, त्यही होइन हामीले लेखा। अब हामीले त के आज हो कि भोलि हो भइसक्यो कि भगवान्ले राखेको छ, आनन्दसँग बसिरहेको छ, रमाइलो हेर्नु पाएको छ। सधैँ यस्तै रहोस् परमेश्वर, हे भगवान्, श्री भगवान्ले 2074 सालमा भोट हालेकामा कुरो के भने अलिअलि विकास निर्भर कामहरू भए। अब अझै राम्रो काम होस्, एउटा आमूल परिवर्तन होस्। ज्येष्ठ नागरिकलाई चाहिँ के गर्नुपर्छ? ज्येष्ठ नागरिकलाई चाहिँ अलिकति जग्गा किनेर घर बनाएर ज्येष्ठ नागरिकलाई दिनभरि आफ्नो दुःख साटासाट गर्ने, त्यहाँ बस्ने, कीर्तन भजन गर्ने, नाच्ने, गाउने, आफ्नो दुःख साट गर्ने भन्ने खालको कुरो माग राख्छु म ज्येष्ठ नागरिकको हैसियतले चाहिँ राज्यलाई। त्यसरी राख्छु र त्यो गर्नु पनि हुन्छ, दिन्छ राज्यले भन्ने मलाई विश्वास पनि छ र तपाईँहरूले पनि सम्मान गर्नुहुन्छ भन्ने विश्वासका साथ। सबैले थाहा पाउँछ। काम चाहिँ के गर्यो त? विगतमा जति पनि भोट हाल्नु भएको थियो नि, काम राम्रो गर्नु भएको छ जस्तो लाग्छ उहाँहरूले? अरूले तपाईँले जसलाई भोट हाल्नुभयो त्यसले यता पहिलो पटक मतदानमा सहभागी भएकाहरू हाम्रोलाई भन्दा पनि राम्रोलाई मतदान गरेको र आफूले देशका लागि केही गरेकोमा खुसी छन्। राम्रो लाग्यो, आफ्नो देशको लागि के गरेको जस्तो लाग्यो। अब राम्रोलाई भोट गरौँ, भिजन भएकोलाई भोट गरौँ, बुझिहाल्नु होला। अब मेन चाहिँ हाम्रो यो टुरिस्टलाई चाहिँ एकदमै राम्रो गरिदियोस्, किनभने हाम्रो ठाउँ एकदमै फोहोर छ, त्यो सफा गरिदियोस् अनि सकभर राम्रो गरिदियोस्, त्यही हो। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै निर्वाचन हो। नेपालमा 5 वर्षपछि भएको स्थानीय तह निर्वाचनमा जनताले आफ्नो मत मात्र व्यक्त गर्दैन, राजनीतिक दलको वैधतालाई समेत अनुमोदन गर्नेछ। जनताको मतबाट अनुमोदित नेतृत्वसँग आम मतदाताले ठूलो अपेक्षा भन्दा पनि सामान्य विषयमा राज्यको अभिभावकत्व चाहेका छन्। यसैका लागि यति आशा र उत्साहका साथ मतदान गरेका छन्। यसतर्फ जिम्मेवार प्रतिनिधिहरूको दृष्टि पर्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकहरू, हामीले निर्वाचन विशेषमा दिनैभरि तपाईहरूलाई आज जुन निर्वाचनको माहौल देखायौँ र यति बेला मतपेटिका सङ्कलन कार्य निरन्तर भइराखेको छ। हाम्रा सहकर्मीहरू यति बेला मतपेटिका सङ्कलन स्थलमा पुग्नु भएको छ। काठमाडौँ महानगरपालिकाको हकमा राष्ट्रिय सभागृहमा मतपेटिका सङ्कलनको कार्य निरन्तर चलिरहेको छ। हाम्रा सहकर्मीले जानकारी दिए अनुसार 25वटा ओडाबाटै यति बेला मतपेटिका सङ्कलनको कार्य भइराखेको र 10 बजे भन्दा अगाडि नै
मत गन्न सुरु गर्ने कार्यक्रम रहेको छ। यसैबीच हाम्रा सहकर्मी सन्तोष बिके थापा यति बेला राष्ट्रिय सभागृहमा हुनुहुन्छ। उहाँसँग हामीले कन्ट्याक्ट गर्ने प्रयास गरेका छौँ। सन्तोषजी अहिलेको माहौलको बारेमा जानकारी दिनुहोस् न। मतपेटिका सङ्कलनको कार्य कहाँ पुग्यो र मतगणना कति बेलादेखि सुरु हुन्छ? सर्वदलीय बैठक बस्यो कि बसेन? यसबारे हामीलाई जानकारी दिनुहोस् न। ओके पनि दिपेशजी, यति बेला चाहिँ हामी राष्ट्रिय सभागृहको प्राङ्गणमा रहेका छौँ। राष्ट्रिय सभागृहमा यति बेला चाहिँ मतगणनाका लागि ठुलो सङ्ख्यामा यहाँ चहल पहल रहेको छ। काठमाडौँका 32वटै वडामा मतदान सम्पन्न भइसकेपछि यति बेला चाहिँ यो राष्ट्रिय सभागृहमा ल्याएर मतगणना कार्य अगाडि बढाउनका लागि तयारी चलिरहेको छ। अधिकांश वडाहरूको मतपेटिका यहाँ आइसकेको छ भने यति बेला चाहिँ अब सर्वदलीय बैठक बसेर यसलाई कति बेलाबाट मतगणना सुरु गर्ने भन्ने खालको निर्णय चाहिँ गर्ने एउटा चाहिँ सहमति हामीले चाहिँ सूचना पाएका छौँ, सहमतिको सूचना पाएका छौँ। अबको केही समयभित्रै मतगणना सुरु हुने भन्ने जानकारी हामीले पाएका छौँ। र यो बिचमा हामी अहिले राष्ट्रिय सभाको बाहिरको कुरा गर्ने हो भने यहाँ चाहिँ ठुलो सङ्ख्यामा विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरूको उपस्थित छ। उहाँहरू यहाँ पुगिसक्नु भएको छ भने यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका या त यो चुनाव लडिरहेका उम्मेदवारहरू समेत हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूले अबको परिणाम अब चाहिँ कुन हिसाबले आफूले चाहिँ एउटा चाहिँ जनताको मत पाउनु भएको छ भन्ने कुराको निर्क्युल गर्नका लागि समेत यति बेला राष्ट्रिय सभागृह बाहिर निकै ठुलो चलखेल छ। र यति बेलै म यहाँ उपस्थित राजनैतिक दलका नेता कार्यकर्तासँग कुराकानी गर्न गइरहेको छु र यहाँ उपस्थित उम्मेदवारहरूका विषयमा उम्मेदवारहरूसँग पनि कुराकानी गर्न गइरहेको छु र उहाँहरूको कस्तो अपेक्षा छ, जनताको मत उहाँले कति पाउनु भएको छ र आफू जित्ने नजित्ने अवस्था कस्तो छ भन्ने विषयमा पनि यति बेला म कुराकानी गर्न गइरहेको छु। यो बिचमा मसँग एकजना नेत्री मेरो बिचमा हुनुहुन्छ, उहाँसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको परिचय दिनुहोस्। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य सरस्वती केसी अधिकारी। अब स्थानीय तहको मतदान सम्पन्न भइसक्यो, अब मत परिणाम कति बेला सुरु हुन्छ? तपाईँ एउटा राजनैतिक दलको नेता, कस्तो खालको तयारी चलिरहेको छ, के सूचना पाउनु भएको छ? मैले चाहिँ खास अब हामी सौहार्दपूर्ण शान्तपूर्ण ढङ्गले 16 वडा मेरो र त्यहाँ टुङ्ग्याएर हामी मतपेटिकाहरू लिएर आएको अवस्था र अधिकांश आउने क्रम पनि अलिक केही बाँकी छ कि जस्तो लाग्छ। र हामीलाई चाहिँ निर्वाचन आयुक्त प्रमुखज्यूहरूले चाहिँ हामीलाई चाहिँ कस्तो भने अहिले यति बजे नै भन्ने फिक्स चाहिँ गर्नुभएको छैन। अब सर्वदलीय मिटिङ बस्ने, त्यो मिटिङबाट अहिले उम्मेदवारहरूबाट प्रतिनिधिहरूको पास बनाउने कार्यक्रम भइरहेछ होइन। त्यो बनाइसकेपछि एउटा सर्वदलीय मिटिङ बस्छ प्रतिनिधिहरूको, त्यो मिटिङले जे निर्णय गर्छ त्यस अनुसारको हुन्छ। तर सम्भवतः आजैदेखि मतगणना कति बजेसम्म चाहिँ परिणाम सुरु हुन? 12-1 बजेसम्ममा सुरु हुन्छ। 12-1 बजेसम्म। अनि तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ। आजको स्थानीय तह निर्वाचनलाई यहाँले कसरी लिनुभयो? आफ्नो पक्षमा मत कस्तो किसिमको आउने चाहिँ विश्लेषण गरिरहनु भएको छ? हजुर, पक्कै पनि राप्रपा एउटा अग्रपङ्क्तिमा लागिरहेको र अहिले एउटा नयाँ नेतृत्व देशमा आएको अवस्था र नेपाली जनताले विश्वास गरेर एउटा माहौल आएको अवस्थामा हामी पक्कै पनि राप्रपाका सबै कार्यकर्ता, नेपाली जनता, दिदीबहिनी, आमा बाबु सम्पूर्णले चाहिँ हामीलाई भोट दिनुभयो भन्ने हामी आशावादी छौँ र उत्साहित पनि छौँ। र योभन्दा अगाडिको देशकै माहौल जुन चलेको छ, हिजो 2 दिनभित्रमा जुन अन्य दलका नेता कार्यकर्ताले बोरामा साडी बाँड्नेदेखि रातारात पैसा बाँड्ने यो अवस्थामा आउँदाखेरि हामी मर्कामा परेका छौँ। जुन स्वतन्त्र रूपमा मान्छेले एउटा स्वतन्त्र ढङ्गले आफ्नो मत अधिकार एउटा बुथसम्म गएर हार्ने अधिकार, त्यससम्म पनि एउटा बाधक रूपमा चाहिँ काङ्ग्रेस एमाले चाहिँ गरेको अवस्थाहरू र मतदाताहरूलाई प्रभावित पारेको अवस्था चाहिँ पाइयो। समाचारहरूबाट नि यहाँले जानकारी लिनुभएको छ होइन। र त्यही अवस्थाले चाहिँ अलिकति हामीलाई गाह्रो छ। नत्र त हामी अहिले 16 वडामा नि हामी 10 वडा बुथ छ, त्यहाँबाट हामीले मत लिएर आउँदाखेरि करिब हामी विजयको नजिक छौँ। धन्यवाद। यति बेला चाहिँ राजनीतिज्ञहरू यो राष्ट्रिय सभागृह अगाडि आइपुगिसक्नु भएको छ, किनकि मत परिणाम सबैभन्दा चासोको विषय हो र मत परिणाम आउन्जेलसम्मका लागि राजनैतिक दलहरूले आफ्नो पक्षमा कति मत आउँछ या त आफ्नो पार्टीबाट उम्मेदवारी दिएका नेताहरूको मत परिणाम कस्तो आउँछ र आफ्नो चाहिँ स्थानीय तहमा भूमिका के हुन सक्छ भन्ने विषयमा चाहिँ उहाँहरू यति बेला निकै चासोका साथ यो स्थानमा उपस्थित भइसक्नु भएको छ। मेरो बिचमा उम्मेदवारहरू पनि हुनुहुन्छ। उम्मेदवारहरू चाहिँ अहिलेको अवस्थामा के सोचिरहनु भएको छ भन्ने विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। तपाईँको परिचय दिनुहोस्। म बिन्दिका गुरुङ, राप्रपा
बाट वडा अध्यक्षमा 16 नम्बर वडाको वडा अध्यक्षमा उम्मेदवार। अब मतदान त सम्पन्न भयो, मत परिणामको आश चाहिँ कस्तो छ? मत परिणाम भन्दा पनि पहिला 16 नम्बर वडावासी जो सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरू चुनावमा भाग लिएर भोट दिन आउनुभयो, उहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जुन किसिमको वितृष्णा छ राजनीतिक दलहरूप्रति, त्यस पश्चात पनि हाम्रो वडामा 61% भोट चाहिँ नि खस्यो होइन। त्यसको लागि थ्याङ्क यू सो मच। तपाईँलाई चाहिँ के लाग्छ यो वितृष्णा जुन खालको छ विगतका निर्वाचनमा देखिएको थियो, अहिले चाहिँ राप्रपाबाट तपाईँले उम्मेदवारी दिनुभएको छ, तपाईँलाई मत दिएर या त तपाईँले मत पाएर त्यो वितृष्णा चिर्न सक्ने खालको सम्भावना यो निर्वाचनमा छ? अफकोर्स त्यसैको लागि नै हामीले उम्मेदवारी दिएका हौँ होइन। सानो सानो कुरामा पनि मान्छेहरूले जुन किसिमको दुःख पाइरहेछन्, जुन प्रशासनिक कुराहरू हुन्छ, वडाले गर्ने सानोतिनो कुराहरूमा पनि जुन किसिमको मान्छेहरू अल्झिरहेको छ, दिन 2 दिन 3 दिन हप्ता दिनसम्म सानो एउटा काममा पनि हामीले यस्तो दुःख पायौँ भन्ने कुराहरू सुनिरहेका छौँ। त्यो कुराहरूलाई चाहिँ हामी अवश्य पनि कम गर्छौँ र हाम्रो पार्टीको एउटा अभियान नै छ कि भ्रष्टाचार गरिखानु भनेको आमाको रगत खानु सरी हो। भ्रष्टाचार हामी चाहिँ त्यो वडामा मुक्त नै पार्छौँ। धन्यवाद। हामीले यति बेला चाहिँ काठमाडौँ महानगरका विभिन्न वडामा उम्मेदवारी दिएका उम्मेदवारहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ र राजनैतिक दलका नेताहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। राष्ट्रिय सभागृहमा यति बेला चाहिँ मत गणनाका लागि विभिन्न वडाबाट मतपेटिका ल्याएर मतगणना गर्ने कार्यक्रम सुरु हुन थालेको छ र यति बेला चाहिँ सर्वदलीय बैठक बस्दैछ र त्यो सर्वदलीय बैठकपछि मात्रै अब मतगणना कार्य सुरु हुनेछ। यो जानकारी हामीले हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई यति बेला चाहिँ गराउन चाहेका छौँ। यति बेला क्यामेरामा सहयोग गर्ने मलाई सुरज श्रेष्ठका साथमा म सन्तोष बिके थापा यो राष्ट्रिय सभागृह अगाडिबाट यो जानकारी गराउने प्रयासमा छु। उहाँ हुनुहुन्थ्यो सन्तोष बिके थापा, राष्ट्रिय सभागृहबाट हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। त्यहाँ सर्वदलीय बैठक बस्न सुरु हुनै लागेको छ र नेता कार्यकर्ताको भिड तपाईँहरूले पनि देख्न सक्नुहुन्छ र एउटा उत्सव जस्तै देखिएको छ। उम्मेदवारहरू पनि उत्साहित देखिएका छन्। 10 बजेभन्दा अगाडि नै सर्वदलीय बैठक बसेर मतगणनाको कार्य सुचारू हुने जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो र हामीसँग अन्य जानकारी बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी समाचारको अन्तिममा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको दोस्रो निर्वाचन सफलतापूर्वक सम्पन्न। 60% मत खस्यो। मतपेटिका सङ्कलन गरी गणनास्थलमा लगिँदै अधिकांश स्थानमा आजै मतगणना सुरु। देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भए पनि केही स्थानमा भने झडप, ठाउँ ठाउँमा हवाई फायर। स्थिति नियन्त्रणमा नआएका केही स्थानमा मतदान सर्यो। स्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। मतदान गर्न गएका 2 वृद्धको बैतडीमा ज्यान गयो। स्थानीय निर्वाचनमा मतदाताको उत्साहजनक सहभागिता। हाम्रोलाई भन्दा राम्रोलाई मत दिएको दाबी। जितेका प्रतिनिधिले स्थानीय तहको मुहार फेर्ने मतदाताको अपेक्षा। र बङ्गलादेशमा सबै सरकारी अधिकारीको विदेश भ्रमणमा रोक। कठिन अवस्थामा पुगेको अर्थतन्त्रमा सुधार आउने अपेक्षा। सहयोग गर्न सरकारवाला पक्षसँग आग्रह।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabehill. Connecting people through health. पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि।